साउन्ड क्लियर आछ प्रसिद्ध आइरहेछ सर आइरहेछ ओके सो आज चाहिँ हामी यो फ्रिक्वेन्सी रेस्पोन्स टेक्निक चाहिँ स्टार्ट गर्न लागिरहेको छौँ है लास्टमा हिजो हामीले लास्ट 2 लेक्चरमा चाहिँ यो च्याप्टर 5 को चाहिँ रुट लोगस टेक्निक चाहिँ पढ्यौँ रुट लोगस टेक्निक चाहिँ हामीले पढ्यौँ हैन अब चाहिँ हामी यो फ्रिक्वेन्सी रेस्पोन्स टेक्निकमा चाहिँ हामी यो के गर्छौँ भने यसको इनपुट चाहिँ साइनोसोइडल हुन्छ है यो साइनोसोइडल इनपुट राखेपछि यो साइनोसोइडल इनपुटको यो फ्रिक्वेन्सी चेन्ज गरेर अनि त्यसको आउटपुट रेस्पोन्स चाहिँ हेर्छौँ हामी है यसमा चाहिँ हामीले के चेन्ज गर्छौँ त इनपुटको फ्रिक्वेन्सीलाई चाहिँ चेन्ज गर्छौँ है जस्तो अब हामीले टाइम रेस्पोन्समा चाहिँ के गर्थ्यौँ भने डिफ्रेन्ट टाइपको हाम्रो टेस्ट सिग्नलहरू हुन्छ होइन इनपुट नर्मल स्टेप युनिट स्टेप इनपुट इम्पल्स इनपुट र्याम्प इनपुट प्याराबोलिक इनपुट हुन्थ्यो अनि त्यो चाहिँ बेस्ड अपन तिनीहरू चाहिँ हामी के गर्थ्यौँ डिफ्रेन्ट टाइममा हेर्थ्यौँ त्यसको डिफ्रेन्ट टाइममा त्यसको रेस्पोन्स छ भनेर चाहिँ हाम्रो अब त्यसको राइज टाइम पिक टाइम होइन सेटलिङ टाइम त्यो इन टर्म्स अफ टाइम हामी डिफाइन गर्थ्यौँ टाइम रेस्पोन्समा ओके फ्रिक्वेन्सी रेस्पोन्समा चाहिँ हामी हाम्रो साइनोसोइडल इनपुट हुन्छ अनि इनपुटको फ्रिक्वेन्सी चेन्ज गरेर चाहिँ अनि आउटपुट एनालाइसिस गर्छौँ सो यसमा चाहिँ के हुन्छ भने इनपुट र आउटपुटको चाहिँ फ्रिक्वेन्सी चाहिँ सेम हुन्छ है तर आउटपुट एम्प्लिट्युड फेज र इनपुट एम्प्लिट्युड फेज चाहिँ अब इक्वल नहुन सक्छ फ्रिक्वेन्सी रेस्पोन्स सो द स्टेडी स्टेट response of a system for an input sinusoidal signal is known as frequency response है सो भनेर चाहिँ हामीले इनपुट चाहिँ साइनोसोइडल सिग्नल दिने चाहिँ दिन्छौँ र त्यसको सिस्टमको रेस्पोन्स एनालाइसिस गर्छौँ भने द्याट इज फ्रिक्वेन्सी रेस्पोन्स सो द्याट इज द भेराइ द फ्रिक्वेन्सी अफ इनपुट सिग्नल ओभर सर्टेन रेन्ज एन्ड स्टडी द रिजल्टिङ आउटपुट है सो भेराइ द फ्रिक्वेन्सी अफ frequency of the input signal. So in other words, frequency response is the magnitude and phase relationship between sinusoidal input and steady state output of the system. So this is the frequency response is the magnitude and phase relationship between input and output, but in this case input is sinusoidal. So we see the output response by varying the input frequency. So यसको चाहिँ हाम्रो नर्मली फ्रिक्वेन्सी रेस्पोन्स चाहिँ हामीले तीनटा मेथड तीनटा प्लट हेर्छौँ हामी तीनटा मेथडबाट चाहिँ फ्रिक्वेन्सी रेस्पोन्स एनालाइसिस गर्छौँ है त्यसमा चाहिँ हाम्रो यो बोडी प्लट पोलार प्लट र नाइक्विस्ट प्लट भनेर चाहिँ हाम्रो तीनटा प्लटहरू छ त्यो तीनटा प्लटबाट चाहिँ हामीले फ्रिक्वेन्सी रेस्पोन्स एनालाइसिस गर्न सक्छौँ यो तीनटा प्लटहरूमध्ये तपाईँहरूले बोडी प्लट चाहिँ पहिले पनि पढिसक्नु भएको छ सर्किट थ्योरीमा पनि बोडी प्लट पढिसक्नु भएको छ पोलार प्लट र नाइक्विस्ट प्लट चाहिँ तपाईँहरूले योभन्दा अगाडि पढ्नु भएन होला यो तीनवटा प्लट हामी अहिले तीनटै प्लट चाहिँ पढ्छौँ यसमा अब बोडी त तपाईँहरूलाई रिभिजन जस्तो पनि हुन्छ होइन सो suppose if input signal RT equals to अब हामीले इनपुट सिग्नल चाहिँ साइनोसोइडल भनेपछि x sin omega t भनेर चाहिँ एजुम गर्न सक्छौँ इनपुट सिग्नललाई एन्ड द आउटपुट सिग्नल क्यान बी रिटन एज आउटपुट सिग्नल CT लाई चाहिँ हामी अब y sin omega t plus theta भनेर चाहिँ लेख्न सक्छौँ है सो इनपुट क्यान बी एजुम्ड एज x sin omega t so output signal can be written as y sin omega t plus theta. You can see the omega here in this both case the frequency is omega sin omega t and sin omega t plus theta. So only the difference here the difference is this magnitude in this input the magnitude x and magnitude is y maximum magnitude and the phase is in this case 0 in this case theta. So the difference there is the difference in phase and magnitude but the frequency is same
So then we can write GS equals to CS by RS and then put S equals to J omega. अब हामी यहाँ S मा चाहिँ हामी J omega put गर्छौं. So we can write G J omega equals to C J omega by R J omega. So if S equals to J omega, that is oscillatory system, then G J omega means sinusoidal transfer function. So that says C J omega equals to G J omega into R J omega. If from this expression we can write it like this also. So the output is product of input R J omega and G J omega. So to understand the nature of output for any given input, we have to study the G J omega. So this is open loop transfer function GS. मा चाहिँ हामीले J omega इनपुट गरिसकेपछि मेन त सिस्टमको आउटपुट कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यसको गेन कस्तो छ, सिस्टम गेन ओपन लूप ट्रान्सफर फंक्शन कस्तो छ त्यसले चाहिँ डिफाइन गर्छ. The sinusoidal output is of same frequency as input for stable system, है. Stable system को लागि चाहिँ output and input को frequency same हुन्छ, but the amplitude and phase of output will be different from the input. Okay, so J omega equals to complex quantity is a whole मा चाहिँ अब यो complex quantity हो. यसलाई अब हामीले यो C J omega by R J omega लाई चाहिँ हामीले चाहिँ यो रियल पार्ट र इमेजिनरी पार्ट भनेर यसरी डिफाइन गर्न पनि सक्छौं. Gx plus JGy भनेर. अब यो Gx plus JGy यो चाहिँ जुन रेक्टेंगुलर फर्ममा छ कम्प्लेक्स को, यो रेक्टेंगुलर फर्ममा चाहिँ फर्मलाई चाहिँ हामी we can write in polar form as well. So polar formमा चाहिँ हामी यसको g को म्याग्निट्युड र यसको phi, so यो म्याग्निट्युड र एंगल भनेर चाहिँ रिप्रेजेन्ट गर्न सक्छौं. सो यसलाई म्याग्निट्युड अब रेक्टेंगुलरबाट पोलरमा लेख्दाखेरि त यो तपाईहरुलाई थाहा छ रहेछ, a प्लस चाहिँ ib भनेर गर्यो भने यसको म्याग्निट्युड भनेको स्क्वायर रुट a स्क्वायर प्लस b स्क्वायर हुन्थ्यो, अनि यसको चाहिँ के रे एंगल भनेको tan इन्भर्स b by a हुन्थ्यो भनेको सिम्पल द कम्प्लेक्स म्याथमेटिक्स के कम्प्लेक्स नम्बर के जस्तो चाहिँ क्याल्कुलेसन हो, यसमा अरु केही छैन. सो यो भनेको अब एम्प्लिट्युड अफ आउटपुट बाइ एम्प्लिट्युड अफ इनपुट पनि हो यो गेन भनेको, गेन अर म्याग्निट्युड भनेको चाहिँ. अनि यो फेज भनेको फेज डिफरेन्स बिट्विन इनपुट एन्ड आउटपुट हो, है. ओके, सो यो गेन अर एम्प्लिट्युड भनेको म्याग्निट्युड भनेको चाहिँ एम्प्लिट्युड अफ आउटपुट बाइ एम्प्लिट्युड अफ इनपुट, एन्ड दिस phi भनेको चाहिँ फेज डिफरेन्स बिट्विन इनपुट एन्ड आउटपुट. So अब हामीले यो एडभान्टेज अफ फ्रिक्वेन्सी डोमेन एनालाइसिस हेर्यौं भने यसको चाहिँ अब यो सिम्पल एन्ड एक्युरेट भन्छ फ्रिक्वेन्सी डोमेनमा. इफ ट्रान्सफर फंक्शन इज डिफरेंट टु बी obtained by analytical methods, the frequency response of stable open loop system can be obtained experimentally. and अब एक्सपेरिमेन्टली भनेको हामीले बोडी प्लट बनाउँछौं अनि बोडी प्लटबाट पनि हामी ट्रान्सफर फंक्शन चाहिँ निकाल्न सक्छौं, है. कतिपय बेलामा चाहिँ अब यो चाहिँ बोडी प्लट दिएर ट्रान्सफर फंक्शन निकाल्ने पनि हुन्छ, त्यही ट्रान्सफर फंक्शनबाट बोडी प्लट गर्ने पनि हुन्छ भने चाहिँ, है. So it is simple and accurate. It gives transfer function of the system. So it can be used to find the absolute as well as relative stability, है. भनेको एउटा कुनै पर्टिकुलर चाहिँ फ्रिक्वेन्सीमा चाहिँ त्यो स्टेबल छ कि छैन हेर्न पनि सकिन्छ, अनि स्टेबल रिलेटिभ स्टेबिलिटी भनेको चाहिँ हामी कुनै दुईटा चाहिँ मध्ये कुन चाहिँ भनौं न फ्रिक्वेन्सीमा चाहिँ कति कुन चाहिँ मोर स्टेबल छ भनेर हेर्न सक्छौं. द एपार्टस रिक्वायर्ड फर obtaining it is simple and easy to use. यसको डिसएडभान्टेज न यसो हेर्यौ भने हामीले obtaining frequency response practical is clearly time consuming, है. And these methods are applied to linear system भन्छ, है. यो लिनियर सिस्टममा मात्र चाहिँ एप्लाई हुन्छ. फर हाई टाइम कन्स्ट्यान्ट फ्रिक्वेन्सी रेस्पोन्स मेथड इज नट कन्भिनियन्ट, है. सो यो हाई टाइम कन्स्ट्यान्ट फ्रिक्वेन्सी रेस्पोन्सको लागि चाहिँ यो फ्रिक्वेन्सी डोमेन एनालाइसिस चाहिँ सुइटेबल कन्भिनियन्ट हुँदैन भन्छ. अब यो इफेक्ट अफ एडिङ पोल एन्ड जेरो भन्ने छ. अर्को चाहिँ अब यो चाहिँ हामीले यसलाई मैले अलिक पछि रिकल गरौँला. एकचोटी हामीले बोडी प्लटहरु ड्रा गरिसकेपछि अनि यो पोल र जीरो एड गर्यो भने कस्तो आउँछ भनेपछि अब यो पोइन्टहरु चाहिँ त्यति बेला डिस्कसन गर्यो भने क्लियर हुन्छ. अहिलेलाई चाहिँ अब यो फेरि यही कुरा गरे जस्तो मात्र हुन्छ. अहिले मैले त्यसलाई स्किप गरे. अब जस्तो फ्रिक्वेन्सी रेस्पोन्स अफ सिस्टम विथ ट्रान्सफर फंक्सन hs equals to s plus 01 divided by s plus 05.
Then find the amplitude and phase response of yt for inputs xt equals to cos 2t and xt equals to cos 10t minus 50 degree भनेर यो डिफरेन्ट टाइप यो एउटा सिम्पल एक्जाम्पल छ यसमा सो हामीसँग चाहिँ टोटल ट्रान्सफर सिस्टमको ट्रान्सफर फंक्सन भनेको s equals to s plus 0.1 plus divided by s plus 5 छ सो फर्स्ट अफ अल हामी के गर्छौं भन्दाखेरि यसलाई चाहिँ j ओमेगाले चाहिँ रिप्लेस गर्छौं यसलाई त्यसपछि चाहिँ यसको म्याग्निट्युड र एंगल क्याल्कुलेट गर्यौं यसको म्याग्निट्युड चाहिँ स्क्वायर रुट ओमेगा स्क्वायर प्लस 0.01 भयो यसको 0.1 को स्क्वायर डिवाइड बाइ ओमेगा स्क्वायर प्लस 25 भयो यसको एंगल भनेर हेर्यौं भने यसको एंगल एट j ओमेगा भनेर हेर्यौं भने यो tan इन्भर्स यसको चाहिँ यो tan इन्भर्स ओमेगा बाइ 0.1 tan inverse omega by 0.1 अनि यसको पनि tan inverse omega by 5 हुन्छ अब यो डिनोमिनेटरबाट न्युमिनेटरमा जाँदाखेरि त माइनस भइहाल्यो एंगल हैन सो tan inverse omega by 0.1 minus tan inverse omega by 5 भनेर चाहिँ हामीले यो यसको एंगल चाहिँ क्याल्कुलेट गर्न सक्छौं सो म्याग्निट्युड र एंगल क्रिएट गरिसकेपछि त्यो चाहिँ म्याग्निट्युड र एंगलको चाहिँ हामीले के गर्छौं त अब यो डिफरेन्ट चाहिँ यो ओमेगा को भ्यालु चाहिँ भेराइ गर्छौं यो जस्तो तपाईको यो ओमेगा भनेको यो फ्रिक्वेन्सी भयो यहाँनेर ओमेगा एक्स एक्सिस मा अनि वाइ एक्सिस मा म्याग्निट्युड अब यसलाई प्लट गर्ने हैन डिफरेन्ट चाहिँ यो हाम्रो ओमेगा को भ्यालु डिफरेन्ट हुँदाखेरि या म्याग्निट्युड र अनि ओमेगा को भ्यालु डिफरेन्ट हुँदाखेरि चाहिँ यसको एंगल अब यही प्लट गरेर के अब चाहिँ ओमेगा को भ्यालु 1 2 5 10 50 20 100 यसरी ओमेगा को भ्यालु चेन्ज गर्दै गएर चाहिँ हामीले यसरी म्याग्निट्युड प्लट र एंगल प्लट बनायौं पहिला हगि सो यसरी म्याग्निट्युड र चाहिँ एंगल प्लट बनाइसकेपछि यो चाहिँ यदि अब जस्तो cos 2t राख्नु भनेको यसको फ्रिक्वेन्सी भनेको कति हो त ओमेगा को भ्यालु कति हो 2 हो नि cos ओमेगा t मा 2 हो सो यो cos 2t भने अब अहिले हामी यसको म्याग्निट्युड ओमेगा के जो फ्रिक्वेन्सी इनपुट फ्रिक्वेन्सी 2 हुँदाखेरि चाहिँ यसको चाहिँ म्याग्निट्युड कति छ 0.372 छ अनि यसको एंगल कति छ 65.3 डिग्री छ अनि यो cos 10t - 50 भनेको यसको हाम्रो इनपुट फ्रिक्वेन्सी त ओमेगा को भ्यालु त 10 भएको छ सो 10 हुँदाखेरि चाहिँ यो चाहिँ हाम्रो म्याग्निट्युड चाहिँ 0.894 हुँदो रहेछ अनि चाहिँ यो एंगल चाहिँ 26 डिग्री हुँदो रहेछ सो so for input to cos equals to 2t we have भनेको अब ओमेगा को भ्यालु 2 नै राख्ने हो अब चाहिँ j ओमेगा हुन्छ यहाँ भनेपछि ओमेगा को भ्यालु हामीले त्यो फ्रिक्वेन्सी को भ्यालु 2 राख्नु पर्यो यसमा चाहिँ हामीले फ्रिक्वेन्सी युज गर्ने हो नि त सो अब हामीले यो जुन यो ओमेगा को ठाउँमा 2 राख्यौं भने यसको म्याग्निट्युड र एंगल अघि ग्राफमा देखाए चाहिँ त्यसरी नै हामी निकाल्न सक्छौं है so the input cosine signal at frequency 2 radian per second will have its amplitude reduced from 1 volt to 0.372 volt. Furthermore, there will be a phase shift of 65.3 degree added to the phase of the original cosine signal. अब यो 2 रेडियन पर सेकेन्ड राख्दाखेरि चाहिँ म्याग्निट्युड चाहिँ 0.372 मा चाहिँ रिड्युस भएको छ अनि फेज डिफरेन्स चाहिँ 65.3 डिग्री छ भनेर भन्न सकिन्छ त्यो फ्रिक्वेन्सीमा So for input xt equals to cos 10t - 50 we will use the magnitude and phase response curve directly. So यसमा अब हामीले हेर्यौं भने त्यो म्याग्निट्युड र एंगल त्यही हामीले चाहिँ 10 भ्यालु लिएर राख्यो भने पनि यो सिधै म्याग्निट्युड र एंगल क्याल्कुलेट गर्न सकिहाल्यो बाइ सिम्पल क्याल्कुलेसन है सो अब यो त अब हाम्रो यो जुन पर्टिकुलर फ्रिक्वेन्सीमा चाहिँ कसरी म्याग्निट्युड र फेज चाहिँ भेराइ भइरहेछ भन्ने कुरा चाहिँ हामीले यहाँ हेर्न सक्ने सुरुमा सेक्सन चाहिँ यो यति भयो अब यसमा चाहिँ हामी अब एउटा प्लटको सेक्सनमा जान्छौं ओके
अब आज चाहिँ हामी तपाईहरुले पहिला पनि चाहिँ पढ्न चाहिँ पढिसक्नु भएको यो चाहिँ बोडी प्लटलाई चाहिँ अलिकति बोडी प्लटलाई आज हामी कभर गर्ने ट्राई गर्छौं है। त्यो सर्किट थ्योरीमा पढ्यो भनेको तपाईले कहिले पढ्नुभयो थर्ड सेमेस्टरमा पढ्नु भयो क्या भनेको चाहिँ अहिले 1 वर्ष अगाडि जस्तो चाहिँ पढ्नु भएको जस्तो रहेछ है। सो यसमा चाहिँ हाम्रो अघि हामीले भनेको चाहिँ म्याग्निट्युड र फेज प्लट हुन्छ हैन डिफरेन्ट फ्रिक्वेन्सीमा। सो हामीले इनपुट साइनुसोइडलको चाहिँ त्यो फ्रिक्वेन्सी चेन्ज गर्दै जान्छौँ र यसको चाहिँ म्याग्निट्युड र फेज प्लट बनाउने भयो। सो बोडी प्लट भनेको इट इज द मेथड अफ रिप्रेजेन्टिङ sinusoidal transfer function of a given system graphically for determining stability. So it consists of magnitude plot and phase plot. So expression for the magnitude and phase. So हामीले एउटा सिस्टम को जनरल ट्रान्सफर फंक्शन g j ओमेगा h j ओमेगा भनेको gs hs यसलाई नै हामीले चाहिँ यो कम्प्लेक्स j ओमेगा ले चाहिँ रिप्लेस गरेको हो। सो एउटा हामीले सिम्पल एजुम्सन गर्यो भने सपोज यहाँ k टाइम्स 1 plus j omega 1 t1 plus j omega j omega t2 omega 1 भन्दा त्यो ओमेगा नै हो यो ओमेगा 1 t1 हैन है। k times 1 plus j omega t1 1 plus j omega t2 divided by j omega to the power n अनि 1 plus j omega ta 1 plus j omega tb भनेर चाहिँ हामीले एउटा सिम्पल ट्रान्सफर फंक्सन चाहिँ एजुम्सन गर्यौं। सो यसमा अब म्याग्निट्युड चाहिँ हामीले डेसिबलमा क्याल्कुलेट गर्छौं यो बोडी प्लटमा म्याग्निट्युड चाहिँ डेसिबलमा निकाल्छौं अब। सो यसको म्याग्निट्युड हामीले सिम्पली म्याग्निट्युडको एक्सप्रेसन मात्र निकाल्यौं भने त यसको चाहिँ के को म्याग्निट्युड के नै भयो 1 plus j omega t1 भनेको स्क्वायर रुट 1 plus omega t1 को स्क्वायर 1 plus j omega t2 भनेको स्क्वायर रुट 1 plus omega t2 को स्क्वायर अनि j omega to the power n को चाहिँ म्याग्निट्युड ओमेगा पावर n मात्रै हुने भयो अनि 1 plus j omega ta भनेको 1 plus omega ta को स्क्वायर रुट अनि यो पनि स्क्वायर रुट 1 plus omega tb को स्क्वायर भनेर हामीले यो म्याग्निट्युड को एक्सप्रेसन चाहिँ लेख्न सक्यौ। अब यसलाई चाहिँ हामीले डेसिबलमा कन्भर्ट गर्नको लागि 20 log लिन्छौं 20 log 10 गर्यो भने चाहिँ हामी यो डेसिबलमा कन्भर्ट गर्न सक्छौं। सो त्यो म्याग्निट्युड को एक्सप्रेसनमा अब हामीले 20 log यो log को बेस चाहिँ 10 हो हैन 20 log अनि त्यो म्याग्निट्युड लिन्छौं। अब यो लोगारिथमको फर्मुला लियो भने यसलाई हामीले एक्सप्रेस गर्यौं भने कस्तो आउँछ न्युमरेटरमा चाहिँ पोजिटिभ आउँछ कोएफिसिएन्ट डिनोमिनेटरको टर्ममा चाहिँ नेगेटिभ आउँछ। तर हामीले सबै अब जस्तै यसमा चाहिँ 20 log k plus 20 log root under 1 plus omega t1 square plus 20 log root under 1 plus omega t2 square minus 20 log omega n हुने भयो यो अनि minus 20 log root under 1 plus omega t को स्क्वायर हुने भयो र यो minus 20 log root under 1 plus omega tb को स्क्वायर भनेर लेख्न सक्यौं यसमा। अब यसको फेज एंगल त हामीले यसको एंगलको एक्सप्रेसन यहीबाट लेख्न सक्छौं k को एंगल त अब 0 नै हुन्छ अनि यो x को ओमेगा tan इन्भर्स ओमेगा t1 अनि tan इन्भर्स ओमेगा t2 माइनस अब यो ओमेगा को पावर n भनेको चाहिँ एउटा ओमेगा j ओमेगा ओमेगा भनेको चाहिँ जस्तो हामी एउटा j छ त्यहाँ एउटा j को j ओमेगा को पावर n भनेको चाहिँ j ओमेगा मात्रै भनेको चाहिँ 90 डिग्री बुझाउँछ। यदि त्यो न्युमरेटरमा छ भने प्लस 90 डिग्री डिनोमिनेटरमा छ भने माइनस 90 डिग्री हुने भयो। टु द पावर n छ भने चाहिँ n into 90 हुने भयो अनि tan इन्भर्स ओमेगा ta अनि माइनस tan इन्भर्स ओमेगा tb भनेर हामी फेज एंगलको एक्सप्रेसनलाई चाहिँ सिम्पली यसरी चाहिँ एक्सप्रेस गर्न सक्छौं। सो अब हाम्रो यो चाहिँ म्याग्निट्युड र एंगललाई डिफाइन गर्ने बेलामा यदि हामीसँग k मात्रै छ चाहिँ k मात्रै छ भने यसको म्याग्निट्युड भनेको 20 log 10 k हुन्छ एंगल 0 डिग्री हुन्छ अनि s को पावर n छ s को पावर n छ भने यसको म्याग्निट्युड लिँदाखेरि चाहिँ अब यो 20 log अब ओमेगा n जस्तो भयो नि हैन त्यो भनेको अब यसको त 20 n अब log मा त चाहिँ त्यो n त अब पावर को n त अगाडि आउँछ भनेपछि 20 n log 10 ओमेगा भनेर लेख्न सक्छौं यसको म्याग्निट्युड अनि एंगल त चाहिँ j ओमेगा को पावर n छ भने 90 into n भयो अनि 1 by j ओमेगा को पावर n छ भने -20 n log 10 ओमेगा चाहिँ म्याग्निट्युड हुने भयो। सिमिलरली -90 n चाहिँ एंगल हुने भयो अनि 1 plus j ओमेगा t को पावर n छ भने यसको चाहिँ म्याग्निट्युड भनेको चाहिँ
अब यो खास त अब यहाँ के हुन्छ 20 log हैन 20 log अनि यो चाहिँ 1 प्लस चाहिँ स्क्वायर रुट 1 प्लस चाहिँ ओमेगा स्क्वायर को त्यहाँ n पनि आउँछ पावरमा होइन तर यो n चाहिँ अब के भयो अगाडि आयो भनेपछि 20 n log 10 स्क्वायर रुट 1 प्लस ओमेगा स्क्वायर भनेर आउँछ है अब यसको हामीले चाहिँ एंगल देख्यौं भने त्यो n tan इन्भर्स ओमेगा t आउने भयो हैन n tan इन्भर्स ओमेगा t आउने भयो अब यसमा पनि हामीले यो चाहिँ 1/1 प्लस j ओमेगा t को पावर n आयो भने हामीले यसको -20n अनि log 10 रुट अन्डर 1 माइनस ओमेगा स्क्वायर भनेर चाहिँ हामीले यसको म्याग्निट्युड लेख्न सक्यौं र त्यसको एंगल पनि नेगेटिभमा हुने भयो यदि हाम्रो यो क्वाड्रेटिक इक्वेसनमा गयो भने भनेको सेकेन्ड अर्डरको इक्वेसनमा गयो भने यसको स्ट्यान्डर्ड फर्ममा हामी कन्भर्ट गर्छौं यसको स्ट्यान्डर्ड फर्ममा गएपछि यसलाई पनि हामी अझै कन्भर्ट गरेर यो ओमेगा n स्क्वायर यो चाहिँ डिनोमिनेटरबाट चाहिँ ओमेगा n स्क्वायर कमन लिएर ओमेगा n स्क्वायर कट गर्छौं यसले यहाँबाट ओमेगा n स्क्वायर चाहिँ लिइसकेपछि यो 1 हुन्छ अनि चाहिँ हामीले ओमेगा n स्क्वायर माइनस ओमेगा बाई ओमेगा n को स्क्वायर प्लस 2 जीटा ओमेगा बाई ओमेगा n मा को फर्ममा हामीले त्यसलाई कन्भर्ट गरिसकेपछि चाहिँ अनि हामीले यसकोबाट चाहिँ म्याग्निट्युड निकाल्न सक्छौं सो यो चाहिँ -20 log -20 log 10 हैन यो डिनोमिनेटरबाट स्क्वायर रुट यो यसको चाहिँ रियल पोर्सन भयो 1 माइनस ओमेगा बाई ओमेगा n को स्क्वायर यसको होल स्क्वायर प्लस 2 जीटा ओमेगा बाई ओमेगा n को स्क्वायर गरेर म्याग्निट्युड निकाल्छौं त्यनी एंगल निकाल्न त यो कम्प्लेक्स को tan इन्भर्स यो टर्म बाई अनि यो पुरै रियल पार्ट को टर्म गर्यो भने यसको एंगल आइहाल्छ यो डिनोमिनेटरमा छ त्यसो भएर चाहिँ यसको एंगलको अगाडि चाहिँ माइनस भनेर लेख्यौं है हामीले चाहिँ त्यो फर्ममा कसरी कन्भर्ट गर्ने भनेर चाहिँ हामीले मैले यहाँ सिम्पली चाहिँ एउटा स्टेप चाहिँ लेखेको छु जस्तो हाम्रो s स्क्वायर प्लस 2 जीटा ओमेगा ns प्लस ओमेगा n स्क्वायर त्यो चाहिँ सेकेन्ड अर्डर सिस्टमको चाहिँ यो स्ट्यान्डर्ड फर्म छ यसमा चाहिँ हामीले s को ठाउँमा j ओमेगा पुट गर्यौं भने वी क्यान राइट j ओमेगा स्क्वायर प्लस 2 जीटा ओमेगा n इन्टु j ओमेगा अगेन फर दिस s एन्ड ओमेगा n स्क्वायर सो डिवाइड बाई यसलाई चाहिँ हामीले ओमेगा n स्क्वायरले चाहिँ बोथ साइडमा मल्टिप्लाई गर्यो भने we will obtain यो ओमेगा n स्क्वायर अनि यहाँ अब ओमेगा n स्क्वायरलाई चाहिँ हामीले प्रत्येक चाहिँ टर्मलाई चाहिँ छुट्यायो भने यसरी एक्सप्रेसन आउँछ र अब यसलाई चाहिँ फेरि अरेन्ज गर्यौं भने हाम्रो कस्तो आउँछ ओमेगा n स्क्वायर टाइम्स 1 प्लस j 2 जीटा ओमेगा बाइ ओमेगा n प्लस j ओमेगा बाइ ओमेगा n को स्क्वायर भनेर आउँछ अब यो चाहिँ j स्क्वायर भनेको त -1 आउने भयो त्यहाँबाट चाहिँ हामीले यो एक्सप्रेसन आयो कि है यो एक्सप्रेसन आयो ओके सो यसमा चाहिँ s को ठाउँमा j ओमेगा इनपुट गरेर सल्भ गर्यो भने यो एक्सप्रेसनलाई चाहिँ यो टर्ममा हामीले एक्सप्रेस गर्न सक्छौं ओके सो here is the example of the body plot हैन अब यो एक्जाम्पल भन्दा पनि यसको अब प्रोसेसर सहितको छ अब यसमा सुरुमा चाहिँ ड्रा body plot for the system with transfer function so we have the transfer function gs equals to 4s plus 40 divided by s square plus 4s plus 25 times s square plus 50s है यो चाहिँ हाम्रो ट्रान्सफर फंक्सन छ अब हामीलाई बोडी प्लट चाहिँ निकाल्नु पर्ने छ भनेपछि फर्स्ट अफ अल चाहिँ हामीले यसको रुट्सहरुलाई चाहिँ अरेन्ज गर्नु पर्यो रुट्सहरु अरेन्ज गर्दाखेरि चाहिँ यदि चाहिँ सिम्पल रुट्सहरु सिम्पल पोल 0 छ भने 1 + ts को फर्ममा चाहिँ यसलाई एक्सप्रेस गर्ने है 1 + ts को फर्ममा एक्सप्रेस गर्ने यदि चाहिँ सेकेन्ड अर्डरको चाहिँ रुट्सहरु छ भने सेकेन्ड अर्डरको रुट्सलाई चाहिँ 1 + 2 जीटा s by ओमेगा n + s by ओमेगा n स्क्वायर को फर्ममा चाहिँ कन्भर्ट गर्ने हैन यो फर्ममा लगिसकेपछि बल्ल हाम्रो चाहिँ यो चाहिँ यो भन्दा फर्दर क्याल्कुलेसन गर्न सजिलो हुन्छ सो फर्स्ट स्टेप 1 मा भनेको ट्रान्सफर फंक्सन जुन गिवन छ त्यसलाई चाहिँ स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्ने सो चाहिँ यदि सिम्पल खालको पोल 0 छ भने त्यो 1 + ts चाहिँ हुनुभयो कम्प्लेक्स छ भनेदेखि चाहिँ 1 + 2 जीटा s by ओमेगा n plus s by ओमेगा n को स्क्वायर को फर्ममा कन्भर्ट गर्नु पर्यो सो अहिलेको केसमा हामीसँग गिवन ट्रान्सफर फंक्सन यो छ अब यसलाई चाहिँ 1 + ts भनेको
यस भएको भन्दा नेक्स्ट क्वान्टिटी चाहिँ 1 मा कन्भर्ट गर्नु पर्यो हैन कुरा त त्यही नै हो यसमा जस्ट 1 मिनेट है त हेलो हजुर हजुर ओके सो हामीले अब के गर्नु पर्यो त भन्दाखेरि यसलाई चाहिँ 1 बनाउनु पर्यो यो टर्मलाई सो 40 ले यसलाई डिभाइड गर्नु पर्यो सो 40 ले डिभाइड गर्न त अब 40 मल्टिप्लाई गर्नु पर्यो सिम्पल म्याथमेटिक्स छ यहाँनेर अब यो चाहिँ हाम्रो चाहिँ यो के छ यसमा क्वाड्रेटिक इक्वेसन छ यसमा पनि जुन यो लास्टको कन्स्ट्यान्टको टर्म छ यसलाई 1 बनाउनु पर्यो 1 प्लस अनि अरु बाकी s बाइ ओमेगा n छ त्यो के आउँछ त्यही हेर्नु सो यसमा चाहिँ 25 ले डिभाइड गर्ने अनि यसमा त अब फर्स्टमा चाहिँ अब तपाईले चाहिँ s नै कमन आउने भयो s² + 50s मा अनि अब 50 पनि कमन लिनु पर्यो फेरि भनेपछि 50s लिनु भयो भने बल्ल यो 1 प्लस मा जान्छ हैन सो यदि गर्नु भयो भने अब तपाई के आउँछ भन्दाखेरि यो एक्सप्रेसनमा चाहिँ यो जुन 40/40 भनेको 1 भयो अनि 4s/40 भनेको चाहिँ अब तपाईले यहाँ के गर्न सक्नुहुन्छ यो 0.1s भयो हैन अनि यो साइडमा चाहिँ अब हाम्रो 25 * 50 भनेपछि 40/25 * 50 गर्नुभयो भने तपाईको 0.032 आउँछ होला यो चाहिँ अब तपाईले कन्स्ट्यान्टलाई चाहिँ यहाँ राख्दिन चाहिँ सक्नु भयो कि सो यो चाहिँ 40/25 * 50 गरेर आएको हो अब यो s भइहाल्यो यो चाहिँ अब 50s/50s 1 भयो अनि 1/50 गर्नुभयो भने 0.02 आयो सो 1 + 0.02s आयो अनि अब यो एक्सप्रेसन पनि 25/25 1 भयो अनि 4s/25 भयो यो अनि s²/25 भनेको s/5 को स्क्वायर भयो अब तपाईले यो एक्सप्रेसनलाई यो स्ट्यान्डर्ड फर्ममा हेर्नुस् त कन्भर्ट भयो कि भएन 1 + ts को फर्ममा सिम्पल पोल भनेपछि यो 1 + ts भने t भने 0.1 s जस्तो भयो यो सिम्पल पोल 1 + ts को फर्ममा छ अनि यो 1 + 2 जीटा भनेको चाहिँ 4 भयो s/ओमेगा n हैन 2 ओमेगा n यहाँ यसमा अलिकति के प्रब्लम भयो हैन अब यहाँ यसलाई सिधै 2 जीटा भनेको 4 भन्न मिलेन 2 जीटा/ओमेगा n भनेको चाहिँ 4/25 भयो त्यहाँबाट सल्भ गरेर निकाल्न सकिन्छ के है स्ट्यान्डर्ड फर्ममा गयो अहिले सो अब यदि यो स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गरिसकेपछि सेकेन्ड स्टेपमा हामी के गर्छौं त भने s लाई चाहिँ हामीले j ओमेगा ले रिप्लेस गर्छौं है s लाई j ओमेगा ले रिप्लेस गर्छौं अब यो त j ओमेगा ले रिप्लेस गरेपछि सिम्पल यो एक्सप्रेसन भइहाल्यो अब j ओमेगा आइसकेपछि त यसमा अब रियल पार्ट कम्प्लेक्स पार्ट भनेर आयो अब यसलाई त म्याग्निट्युड र एंगलमा चाहिँ हामीले एक्सप्रेस गर्न सक्छौं नि भनेपछि अब हाम्रो यो रुट्सहरु कुन कुन छ 1 + 0.1 j ओमेगा अनि चाहिँ यो j ओमेगा एउटा छ 1 + 0.02 j ओमेगा अर्को यो भनेपछि अब हामीले यसको चाहिँ के गर्छौं त अब यो चाहिँ सुरुमा आइडेन्टिफाई द कर्नर फ्रिक्वेन्सी अफ द गिवन सिस्टम यसको चाहिँ कर्नर फ्रिक्वेन्सीहरु कुन कुन हो त भन्दाखेरि प्रत्येक फ्याक्टरको फ्रिक्वेन्सी कुन हो भनेर चाहिँ डिटरमाइन गर्ने हो यसमा भनेपछि अहिले हामीले 1 + ts को फर्ममा 1 + t j ओमेगा को फर्ममा चाहिँ एक्सप्रेसन लेखेको हो जस्तो हाम्रो एउटा फ्याक्टर भनेको के आछ 1 + 0.1 j ओमेगा भनेर आछ अब यो भनेको 1 + t1 j ओमेगा को फर्मेटमा छ भनेर बुझ्नु पर्यो सो हाम्रो अब चाहिँ फ्रिक्वेन्सी भनेको त के हो 1 रेसिप्रोकल अफ चाहिँ t हो
भनेपछि यो ओमेगा 1 भनेको 1/t1 भनेको 1/0.1 भनेको 10 रेडियन पर सेकेन्ड चाहिँ लेख्न सक्यौं कि। अब यो चाहिँ यो हाम्रो अब जुन न्युमेरेटरमा भएको रुट्सलाई चाहिँ हामी जेरोज भनेर भन्छौं, न्युमेरेटर के डिनोमिनेटरमा भएको चाहिँ रुट्सलाई चाहिँ हामी पोल्स भनेर भन्छौं नि। सो त्यही भएर चाहिँ त्यो अब त्यो पर्टिकुलर चाहिँ हाम्रो यो कर्नर फ्रिक्वेन्सी अब्टेन फ्रम पोल हो कि जेरो हो भनेर चाहिँ यहाँ मेन्सन गर्नु पर्यो। सो यो अब्टेन फ्रम जेरो। अनि अर्को रुट चाहिँ 1 + 0.02 j ओमेगा छ। यसको t2 भनेको 0.02 यसमा चाहिँ हामीले कर्नर फ्रिक्वेन्सी ओमेगा 2 भनेको 1/t2 लिन सक्छौं। सो 1/0.02 लियो भने चाहिँ 50 रेडियन पर सेकेन्ड चाहिँ यसको चाहिँ कर्नर फ्रिक्वेन्सी इन्भर्स भनेपछि एउटा यो चाहिँ हामीले पोलबाट क्याल्कुलेट गरौँ। एउटा 5 रेडियन पर सेकेन्ड आछ, अर्को 50 रेडियन पर सेकेन्ड आछ। अर्को यो कम्प्लेक्स चाहिँ रुट छ जुन कम्प्लेक्स रुटबाट पनि हामीले हेर्यौं भने यसमा चाहिँ के छ भन्दाखेरि ओमेगा n को भ्यालु चाहिँ कति छ 5 रेडियन पर सेकेन्ड छ। हामीले यहाँ कम्पेयर गर्दाखेरि यो भ्यालु र यो भ्यालु कम्पेयर गर्दाखेरि ओमेगा n भनेको चाहिँ 5 रेडियन पर सेकेन्ड छ भनेपछि यो चाहिँ हाम्रो कहाँबाट आएको हो कम्प्लेक्स पोलबाट आएको हो, कम्प्लेक्स पोलबाट आएको हो। सो हाम्रो कर्नर फ्रिक्वेन्सी अहिले के भयो त भने 5 रेडियन पर सेकेन्ड, 10 रेडियन पर सेकेन्ड र 50 रेडियन पर सेकेन्ड दिज आर दि कर्नर फ्रिक्वेन्सी। त्यो कर्नर फ्रिक्वेन्सी आइसकेपछि अब हाम्रो च्याप्टर स्टेप 4 मा गएर के गर्छौं क्याल्कुलेट स्टार्टिङ फ्रिक्वेन्सी, स्टार्टिङ म्याग्निट्युड पोइन्ट एन्ड स्टार्टिङ स्लोप। ओके आउँछ त नि त्यो पहिला पढाउन के देख्न पर्यो म्युट गरौँ है सबैजनाले। हिमाञ्चलकोबाट यस्तो भइरहेछ। ओके आई एम म्युट। मैले सबैलाई म्युट गरेको छु है त। ओके सो हाम्रो स्टार्टिङ फ्रिक्वेन्सी क्याल्कुलेट गर्नु पर्यो भने हाम्रो यसमा के छ भने स्टार्टिङ फ्रिक्वेन्सी बॉडी प्लटमा के भन्छ भने एटलिस्ट अ डिकेड अहेड अफ लोअर कर्नर फ्रिक्वेन्सी भन्छ कि सबभन्दा लोअर कर्नर फ्रिक्वेन्सी भन्दा 1 डिकेड बिलोको भ्यालु लिनुपर्छ भनेर भन्छ है। 1 डिकेड बिलोको भ्यालु लिँदाखेरि चाहिँ हामी अब के गर्छौं भने 1/10 अफ लोएस्ट कर्नर फ्रिक्वेन्सी लिन्छौं। सो अहिले हामी चाहिँ लोएस्ट कर्नर फ्रिक्वेन्सी हामीसँग 5, 10 र 50 तीनटा कर्नर फ्रिक्वेन्सी छ। यो मध्ये लोएस्ट कर्नर फ्रिक्वेन्सी भनेको 5 रेडियन पर सेकेन्ड हो भनेपछि यसको 1/10 चाहिँ 1 डिकेड अहेड हुनुपर्छ भनेपछि 1/10 अफ लोएस्ट कर्नर फ्रिक्वेन्सी गर्छौं। त्यसो गर्दा 0.5 पर्छ। अब हामी यसमा त चाहिँ यो बॉडी प्लट त सेमी लग ग्राफ पेपरमा चाहिँ प्लट गर्छौं। सेमी लग ग्राफ पेपरमा प्लट गर्दाखेरि चाहिँ अब हाम्रो फ्रिक्वेन्सीको स्टार्ट पोइन्ट त कस्तो हुन्छ यो 10 टु द पावरबाट स्टार्ट हुन्छ। 10 टु द पावर जस्तो अब चाहिँ यसको चाहिँ मार्जिनहरु के जस्तो हामीले 1 2 3 4 नर्मल ग्राफमा भने जस्तो यसमा चाहिँ हामी 10 टु द पावर 0 10 टु द पावर 1 10 टु द पावर 2 हैन 10 टु द पावर -1 10 टु द पावर -2 यसरी चाहिँ हामीले यो चाहिँ फ्रिक्वेन्सीको चाहिँ कोअर्डिनेटहरु चाहिँ डिफाइन गर्छौं। भनेपछि हाम्रो ठ्याक्कै फ्रिक्वेन्सी स्टार्ट हुने पोइन्ट चाहिँ यिनै 10 टु द पावर कुनै मध्ये एउटा हुन्छ। भनेपछि अब 0.10 टु द पावर -1 भनेको कति हो त 0.1 हो। 10 टु द पावर -2 भनेको कति हो त 0.01 हो है। 10 टु द पावर 0 भनेको त 1 भइहाल्यो। 10 टु द पावर 1 भनेको 10 भइहाल्यो। यो 100 भइहाल्यो। यिनीहरु चाहिँ हाम्रो कोअर्डिनेट चाहिँ पोइन्ट हुन्छ हैन एक्स एक्सिसमा। भनेपछि 0.5 चाहिँ कुन रेन्जमा पर्छ त भन्दाखेरि हेर्नुस् त यो 0.5 चाहिँ यो 1/10 अफ मिनिमम कर्नर फ्रिक्वेन्सी गरेपछि जुन भ्यालु 0.5 आछ त्यो चाहिँ यो बीचमा पर्छ। 0.1 र 1 को बीचको रेन्जमा पर्छ।
भनेपछि अब स्टार्टिङ फ्रिक्वेन्सी चाहिँ के हुने भयो त 0.1 हुने भयो कि सो 0.1 रेडियन पर सेकेन्ड चाहिँ हाम्रो स्टार्टिङ फ्रिक्वेन्सी भयो भनेपछि हामी के गर्छौं त अब लोअर जुन चाहिँ लोअर कर्नर फ्रिक्वेन्सी छ त्यसलाई पहिला 1/10th अफ लोअर कर्नर फ्रिक्वेन्सी गर्छौं अनि त्यो चाहिँ यो कुन रेन्जमा पर्छ यो 10th को पावरको कुन रेन्जमा पर्छ अनि त्यो रेन्जको मिनिमम चाहिँ भ्यालु चाहिँ हाम्रो के हुन्छ स्टार्टिङ फ्रिक्वेन्सी हुन्छ कुरा बुझ्नु भएको छ है के कन्फ्युजन छ भने सोध्नु है अब स्टार्टिङ म्याग्निट्युड पोइन्ट निकाल्न चाहिँ हामीले के गर्छौं भने 20 log 10 k/ओमेगा n युज गर्छौं जस्तो हाम्रो यो एक्सप्रेसन हामीले लिएका छौं नि अघि सुरुमा एक्सप्रेसन जो ओके यो के जुन माथि कन्स्टेन्ट डिभाइड बाइ न्युमेरेटर डिनोमिनेटरको ओमेगा n सो हामीले स्टार्टिङ म्याग्निट्युड निकाल्नलाई 20 log 10 k/ओमेगा n भ्यालु युज गर्छौं यहाँनिर है 20 log 10 k/ओमेगा n वेयर यो ओमेगा भने के त अघि हामीले निकालेको स्टार्टिङ फ्रिक्वेन्सी हो त्यो भनेको 0.1 छ सो अब यसलाई चाहिँ हामीले लगारिथम चाहिँ फर्मुला चाहिँ युज गर्यौं भने 20 log 10 k माइनस अनि यो 20 log 10 ओमेगा पावर n हुन्छ के रे अनि n अगाडि आयो 20 n log 10 ओमेगा भयो सो 20 log 10 k भनेको हाम्रो अहिलेको पर्टिकुलर प्रब्लममा के को भ्यालु कति छ त यहाँनिर हेर्नुभयो भने हामीले जुन यो स्ट्यान्डर्ड फर्ममा यो फर्ममा कन्भर्ट गरिसकेपछि k को भ्यालु भनेको कति हो 0.032 हो नि 0.032 चाहिँ हाम्रो k को भ्यालु छ सो हामीले यहाँ 0.032 युज गर्नु पर्यो 20 log 10 0.032 माइनस 20 इन्टु n भनेको अहिले केसमा के छ 1 छ त्यहाँ यसको पावर त हाम्रो 1 छ नि यहाँ हैन यहाँ जे यो हाम्रो j ओमेगा को पावर 1 छ सो n को पावर भ्यालु चाहिँ कति भयो 1 भयो अनि log 10 ओमेगा भनेको 0.1 निकालेका छौं यो चाहिँ स्टार्टिङ फ्रिक्वेन्सी यसो गर्यो भने चाहिँ हाम्रो -10 dB चाहिँ के आयो त स्टार्टिङ म्याग्निट्युड पोइन्ट आयो -10 dB चाहिँ स्टार्टिङ म्याग्निट्युड पोइन्ट आयो अनि अब स्टार्टिङ स्लोप निकाल्छौं हामी स्टार्टिङ स्लोप चाहिँ कसरी निकाल्ने त भन्दाखेरि स्टार्टिङ स्लोपको फर्मुला भनेको चाहिँ यो हाम्रो n जुन छ यो अब यो यदि यो न्युमेरेटर डिनोमिनेटरमा छ भने -20 इन्टु n dB पर डिकेड हो न्युमेरेटरमा छ भने +20 n dB पर डिकेड हो है खाली यो n सँग डिपेन्ड छ n भनेको यो सुरुको चाहिँ यो s को पावर हुन्छ नि n कति छ भनेर अहिलेको हाम्रो एक्सप्रेसनमा s को पावर 1 छ सो यो डिनोमिनेटरमा छ भनेसी माइनस हाम्रो स्टार्टिङ स्लोप भनेको -20 इन्टु 1 dB पर डिकेड भनेको -20 dB पर डिकेड चाहिँ हाम्रो स्टार्टिङ स्लोप छ सो यो तीनटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ हामीलाई बडी प्लट स्टार्ट गर्नको लागि सो अहिलेसम्म हामीले के गर्यौं हामीलाई दिएको चाहिँ ट्रान्सफर फंक्सनलाई स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्यौं स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गरेपछि कर्नर फ्रिक्वेन्सी डिफाइन गर्यौं कर्नर फ्रिक्वेन्सी डिफाइन गरेपछि स्टार्टिङ फ्रिक्वेन्सी स्टार्टिङ म्याग्निट्युड र स्टार्टिङ स्लोप चाहिँ डिफाइन गर्यौं यदि गरिसकेपछि अब हामी के गर्छौं त भने यो बडी प्लटको चाहिँ हामी टेबल बनाउँछौं नि बडीको चाहिँ म्याग्निट्युड र फेजको टेबल बनाउँछौं यो टेबल चाहिँ कसरी बनाउने म्याग्निट्युडको प्लट गराउँदाखेरि भने यसको स्लोपहरु डिफाइन गर्छौं अब हामी है स्लोप डिफाइन गर्छौं यदि चाहिँ अब हाम्रो कर्नर फ्रिक्वेन्सी सिम्पल पोलबाट आएको छ कि सिम्पल जीरोबाट आएको छ कि हैन कम्प्लेक्स चाहिँ कन्जुगेट जीरोजबाट आएको छ कि कम्प्लेक्स कन्जुगेट पोलबाट आएको छ कि टु सिम्पल जीरोज अफ सेम कर्नर फ्रिक्वेन्सीबाट आएको छ कि टु सिम्पल जीरोज अफ सेम कर्नर फ्रिक्वेन्सी के रे सिम्पल पोल्स अफ सेम कर्नर फ्रिक्वेन्सीबाट आएको छ यसले हामीले यसको स्लोप इनिशियल स्लोप डिफाइन गर्छौं जस्तो सिम्पल जीरो भने न्युमेरेटरमा हो जीरोको लागि हामी प्लस युज गर्छौं पोलको लागि माइनस युज गर्छौं एउटा सिम्पल जीरोको लागि +20 dB पर डिकेड एउटा सिम्पल पोलको लागि -20 dB पर डिकेड युज गर्छौं अब कम्प्लेक्स भन्ने बित्तिकै त्यो दुईटा हो जीरो हुने बित्तिकै +20 dB पर डिकेड अनि कम्प्लेक्स पोल भन्ने बित्तिकै कम्प्लेक्स कन्जुगेट भन्ने बित्तिकै यो दुईटा चाहिँ पोल जस्तो भयो यो चाहिँ -40 dB पर डिकेड लिन्छौं इनिशियल सो हाम्रो इनिशियल स्लोप हामीले यहाँ स्टार्टिङ स्लोप -20 dB पर डिकेड भनेर लिएका छौं यहाँनिर हैन सो सबभन्दा पहिला कर्नर फ्रिक्वेन्सीमा जानु भन्दा पहिले स्टार्टिङ फ्रिक्वेन्सी भनेर यहाँ इनिशियल स्लोप -20 फाइनल स्लोप -20 यहाँ हामीले इनिशियल स्लोप जुन निकालेका छौं यो युज गर्छौं है -20 dB पर डिकेड
यो गरिसकेपछि अब हामी कर्नर फ्रिक्वेन्सीको इन्क्रिजिङ अर्डरमा जान्छौँ। सबभन्दा पहिले चाहिँ सानो कर्नर फ्रिक्वेन्सी लिन्छौँ। अहिलेसम्म हाम्रो भएको कर्नर फ्रिक्वेन्सी मध्ये सानो कर्नर फ्रिक्वेन्सी भनेको 5 छ, अनि 10 अनि 50 छ। 5 चाहिँ केबाट आएको हो त भन्दाखेरि कम्प्लेक्स पोल्सबाट आएको हो भने यसको दुईटा माइनस माइनस हुने भयो। दुईटा माइनस माइनस भनेको -40 चाहिँ यसको इनिसियल स्लोप हुने भयो। अनि फाइनल स्लोप भनेको -20 -40 गरेर चाहिँ यसरी चाहिँ 60 चाहिँ हामीले फाइनल स्लोप हुने भयो, -60 चाहिँ। सिमिलरली अर्को यो 10 कर्नर फ्रिक्वेन्सी छ, यो सिम्पल 0 बाट आएको छ, प्लस एउटा मात्रै प्लस भनेको यो सिम्पल 0 बाट आएको छ। यसको आफ्नो स्लोप कति हुन्छ, +20 हुन्छ। यसो -60 र +20 गर्नुभयो भने -40 चाहिँ यसको चाहिँ फाइनल स्लोप आउँछ नि। अनि अर्को चाहिँ हाम्रो कर्नर फ्रिक्वेन्सी कति छ त, 50 छ। यो सिम्पल पोलबाट आएको छ भनेपछि यसको आफ्नो इनिसियल स्लोप -20 हुन्छ र फाइनल स्लोप अब के भयो, -40 +-20 गर्दाखेरि -60 आयो। सो यो चाहिँ अब हामीले म्याग्निट्युड प्लटको लागि चाहिँ टेबल बनायौँ कि। म्याग्निट्युड प्लटको लागि टेबल बनाइसकेपछि अब हामी के गर्छौँ भनेदेखि यो हाम्रो सुरुको डिकेड हुन्छ नि एउटा। अब सपोज अहिले हामी त 10 टु द पावर चाहिँ -1 बाट सुरु गरेका छौँ। अब जहाँ गरे पनि एउटै डिकेड हो यो, 10 टु द पावर 0 देखि 10 टु द पावर 1 भन्नु र 10 टु द पावर -1 देखि 10 टु द पावर 0 भन्ने त एउटै डिकेड हो यो। भनेपछि अब हामीले यहाँ के गर्छौँ, यो म्याग्निट्युड प्लटमा 0 20 40 60 -20 -40 -60 त गरेको हुन्छौँ। अब यसको स्लोपको लाइन भनेको यो लाइनले के रिप्रेजेन्ट गर्छ, -60 dB पर डिकेड रिप्रेजेन्ट गर्छ। यो लाइनले के रिप्रेजेन्ट गर्छ, -40 dB पर डिकेड। यसले चाहिँ -20 dB पर डिकेड। यो त 0 dB पर डिकेडको चाहिँ स्लोप भइहाल्यो। अनि यो लाइनले चाहिँ के गर्छ अब भनेदेखि चाहिँ +20 dB पर डिकेडलाई रिप्रेजेन्ट गर्छ यो लाइनले। यसले +40 dB पर डिकेड, यो +60 dB पर डिकेड। यो हेर्ने 60 दिएर 0 मा कन्भर्ट भएको छ, एक डिकेडमा 60 +60 चाहिँ चेन्ज भएको छ भन्ने रिप्रेजेन्ट गर्छ। सो हामीले यो कति dB पर डिकेडको स्लोपलाई चाहिँ कुन लाइनले चाहिँ रिप्लेस गर्ने भनेर चाहिँ हामीले सुरुमा स्लोप डिफाइन गर्छौँ फर्स्ट डिकेडमै। अनि हामीलाई अब कुन कुन चाहिएको छ, जस्तो फर्स्टमा स्टार्टिङ स्लोप -10 dB बाट स्टार्ट भएको छ। हाम्रो स्टार्टिङ म्याग्निट्युड भनेर हामीले -10 क्याल्कुलेट गरेका छौँ नि त। अनि स्टार्टिङ स्लोप भनेर हामीले कति क्याल्कुलेट गरेका छौँ यहाँनिर, स्टार्टिङ स्लोप भनेको -20 चाहिँ dB पर डिकेड छ भनेपछि सुरुमा -10 dB गएर -20 dB पर डिकेडको स्लोपमा चाहिँ हामी जान्छौँ। भनेको यो -20 dB पर डिकेडको यो जुन लाइन छ योसँग प्यारलल लाइन खिच्ने हो यो भनेको, होइन, प्यारलल लाइन युज गर्ने हो। प्यारलल लाइन युज गरेर कहाँसम्म जाने त भन्दाखेरि फर्स्ट कर्नर फ्रिक्वेन्सी नआएसम्म। जस्तो यहाँ चाहिँ 0.1 बाट स्टार्ट भयो, यहाँ गएर चाहिँ 1 आयो, अनि यहाँ 5 चाहिँ हाम्रो फर्स्ट कर्नर फ्रिक्वेन्सी छ भनेपछि 5 नपुग्दासम्म चाहिँ हामीले यही स्लोपमा जान्छौँ। अब 5 पछिको स्लोप के छ, -60 छ भनेपछि अब यो -60 को स्लोपसँगको प्यारलल लिन्छौँ 5 पछि चाहिँ अप टु नेक्स्ट कर्नर फ्रिक्वेन्सी 10 नआउँदासम्म है। सो अब हामीले यहाँ चाहिँ प्लट गर्ने तरिका त यो सेमी लग भन्ने थियो, तपाईँहरूले बुझिहाल्नुभयो। 10 टु द पावर -1 10 टु द पावर 0 10 टु द पावर 1 10 टु द पावर 2 10 टु द पावर 3 हुँदै जान्छ। अब यहाँ चाहिँ 10 भयो भने यहाँ चाहिँ अब चाहिँ 50 सम्म चाहिँ पुग्नको के अरे 100 सम्म 10 20 30 40 50 60 100 हुन्छ। 100 बाट फेरि 200 300 400 हुँदै चाहिँ 1000 सम्म पुग्छ। यो चाहिँ तरिका तपाईँहरूले बुझिहाल्नु भएको छ। अनि अब फेरि यो 10 मा पुगिसके 10 पछि चाहिँ के छ, -40 dB को छ। अब यहाँबाट -40 dB पर डिकेडको चाहिँ हाम्रो यहाँ स्लोपमा जानु पर्यो। अनि त्यहाँबाट लास्ट कर्नर फ्रिक्वेन्सी 50 छ, 50 पछिको -60 dB पर डिकेडको स्लोप छ, एउटा -60 dB पर डिकेडको स्लोपमा जानु पर्यो। सो दिस इज द म्याग्निट्युड प्लट अफ द बोडी है। यो चाहिँ हाम्रो बोडीको म्याग्निट्युड प्लट भनेको चाहिँ यही टाइपको हुन्छ, होइन। यो तपाईँको पहिला पढेको भएर पनि तपाईँलाई अलिक सजिलो भएको छ होला। यहाँ स्टार्टिङ फ्रिक्वेन्सी 0.1 बाट स्टार्ट गरेका छौँ हामीले, जुन अघि स्टार्टिङ फ्रिक्वेन्सी निकालेका छौँ। फेज प्लट त एकदमै सजिलो हुन्छ। यसमा अब हामीले तपाईँहरूले त्यो चाहिँ सर्किट थ्योरीमा चाहिँ यो फेज प्लट पनि यसरी नै तपाईँले रेन्ज अनुसार चाहिँ कर्नर फ्रिक्वेन्सी अनुसार यो स्लोप निकालेर गर्नुभएको थियो होला सायद। अहिले चाहिँ हामी के गरिदिन्छौँ भने डाइरेक्टली फेजको एक्सप्रेसन लेख्छौँ, अनि फेजको चाहिँ डिफ्रेन्ट भ्यालुहरूमा चाहिँ यो भ्यालु निकालेर प्लट गरिदिँदै जान्छौँ कि सिम्पली ग्राफ प्लट गरे जस्तो। जस्तो अहिले हामीले यसलाई चाहिँ टोटल एङ्गलको एक्सप्रेसन त हामीले त्यो चाहिँ जे ओमेगा प्लट गरिसकेपछि एङ्गलको एक्सप्रेसन त लेख्न सक्छौँ नि। tan इन्भर्स 0.1 ओमेगा -90 tan इन्भर्स 0.02 ओमेगा -tan इन्भर्स 4 ओमेगा/25 - ओमेगा स्क्वायर भनेर
यो काड आयो त हामीले जुन यो लेखिसक्यो नि यो एक्सप्रेसन लेखिसके जे ओमेगा राखिसकेपछि त यसको एंगल त सिम्पल निकाल्न सक्यो अब यसको एंगल हुने भएन यो tan इन्भर्स चाहिँ 0.1 हुने बाइ 0.1 हो के यो tan इन्भर्स 0.1 गरेपछि भयो यो जे ओमेगा भनेपछि -90 भयो यो tan इन्भर्स 0.02 भयो अनि यसको फेरि tan इन्भर्स चाहिँ अब हामीले चाहिँ यो जे भनेको त हाम्रो के भयो यो जे स्क्वायर भनेको -1 भयो नि त हैन अनि हामीले चाहिँ यसको चाहिँ हामीले अब जे को चाहिँ हामीले लिएर चाहिँ हैन tan इन्भर्स अनि 4/25 गरेर चाहिँ 4/25 बाइ अनि त्यसको चाहिँ बाँकी त्यो चाहिँ जस्तो त्यहाँ सल्भ गर्नुभयो भने 4 ओमेगा बाइ 25 माइनस ओमेगा स्क्वायर भनेर आउँछ सो यसरी चाहिँ हामीले यो सिम्पल चाहिँ मेथडबाट चाहिँ यो एंगलको एक्सप्रेसन लेख्छौं अनि यो एंगलमा चाहिँ अब जस्तो हाम्रो स्टार्टिङ फ्रिक्वेन्सी 0.1 छ 0.1 देखि ओमेगाको भ्यालु राख्दै जान्छौं अब 0.1 देखि 1 को बीचको दुई चारवटा भ्यालु चाहियो हामीलाई 0.1 0.2 0.5 1 सम्म यो डिकेड सम्मको हामीले प्लट गर्यौं अनि 1 देखि 10 सम्मको केही डाटा चाहियो 1 2 5 10 भनेर हामीले लियौं यो अर्को डिकेडको डाटा 10 देखि 100 सम्मको केही डाटा चाहियो अनि 10 20 50 100 भनेर लेखेको छ अनि फेरि 100 देखि 1000 सम्मको डाटा चाहियो भनेपछि 100 500 1000 भनेर यसरी चाहिँ हामीले त्यो कति फ्रिक्वेन्सी सम्म चाहिँ हामीले म्याग्निट्युड प्लट गरेका छौं त्यही फ्रिक्वेन्सीको रेन्ज सम्म चाहिँ हामीले यसरी चाहिँ एंगल कति हुन्छ भनेर यहाँ सिम्पली क्याल्कुलेटर युज गर्ने यो फर्मुला चाहिँ सेट गर्ने र चाहिँ त्यसमा तपाईले चाहिँ इक्वेसनमा गएर फर्मुला सेट गरेर यो ओमेगाको भ्यालु भ्याराइ गर्दै जानुभयो भने यो एंगल आउँछ र त्यही अनुसारको अब हामीले चाहिँ के गर्छौं फेज प्लटको एउटा तपाईहरुले सम्झिनु पर्ने कुरा भनेको चाहिँ हामी फेज चाहिँ जहिले पनि -180 डिग्री -180 डिग्रीलाई चाहिँ रेफरेन्स लिन्छौं यो केसमा -180 डिग्रीलाई रेफरेन्स लिएर चाहिँ अनि त्यो भन्दा चाहिँ अपरतिर चाहिँ यो नेगेटिभमा घट्दै जान्छ -125 -90 हैन अनि यो चाहिँ पोजिटिभ साइडमा घट्दै जाने भयो नेगेटिभ साइडमा चाहिँ फेरि बढ्दै जाने भयो -225 -270 अनि अब यही रेन्जमा चाहिँ हामी यसरी चाहिँ अब कति भ्यालु आएको हुन्छ प्राय यही रेन्जमा भ्यालु आउने भएको भएर नै -180 लाई चाहिँ रेफरेन्स लिएको हो अनि यसरी प्लट गर्दै जान्छौं सो अघिको म्याग्निट्युड प्लट यो चाहिँ के भयो यो हाम्रो फेज प्लट सो सिम्पल प्लट यति नै हो अब यसबाट हामीले चाहिँ स्टेबिलिटी एनालाइसिस गर्न बाँकी छ स्टेबिलिटी एनालाइसिसमा चाहिँ अब हामी यसको के गर्छौं गेन क्रसओभर फ्रिक्वेन्सी फेज क्रसओभर फ्रिक्वेन्सी अनि हामी चाहिँ यसको गेन मार्जिन फेज मार्जिन डिफाइन गर्छौं र यसको स्टेबिलिटी चाहिँ डिफाइन गर्न सक्छौं है अब यहाँ इफेक्ट अफ गेन एन्ड टाइम कन्स्टेन्ट अन बोडी डायग्राम छ यसलाई म अलिकति तपाईलाई फेरि पछि गराउँछु हैन अहिले चाहिँ म तपाईहरुलाई के गरिरहेको छु भने ओके एउटा सानो प्रब्लम हेर्नुस् यो प्लट सम्मको काम चाहिँ अहिले गरौँ अनि यो चाहिँ गेन मार्जिन फेज क्रसओभर फ्रिक्वेन्सी गेन क्रसओभर फ्रिक्वेन्सी पर टाइम ड्र भन्ने पढाउँछु एकचोटी यो प्लटकै एउटा प्रब्लमलाई चाहिँ फेरि हेरौँ है त ओके सो यहाँ के भनेछ भने फर द युनिटी फिडब्याक सिस्टम with GS equals to 250k by S times S plus 50 times S plus 5. So select the value of k so that the steady state error for ramp input is 10%. सुरुमा चाहिँ k को भ्यालु यसरी सेलेक्ट गर्नु पर्यो कि चाहिँ ramp input दिँदाखेरि चाहिँ steady state error चाहिँ 10% होस् त्यसरी चाहिँ हामीले k को भ्यालु सेलेक्ट गर भनेको छ सुरुमा किनभने हामीलाई k को भ्यालु त चाहियो नि त त्यहाँनेर यो बोडी प्लट गर्नको लागि अनि एट दिस भ्यालु अफ के कन्स्ट्रक्ट द बोडी प्लट भनेर भनेको छ सो फर्स्टमा चाहिँ हाम्रो स्टेडी स्टेट एरर चाहिँ हाम्रो र्याम्प इनपुटको लागि स्टेडी स्टेट एरर हामीले त्यो एरर एनालाइसिसमा पढेका छौं त्यो भनेको 1/kV हुन्छ यो kV भनेको त हाम्रो चाहिँ त्यो भेलोसिटी एरर कोएफिसिएन्ट थियो त्यो भनेको चाहिँ अब हाम्रो के गर्थ्यो kV को एक्सप्रेसन के हुन्थ्यो त भन्दाखेरि लिमिट s टेन्ड्स टु 0 s GSHS भनेर हामीले डिफाइन गरेका थियौं हैन तपाईहरुले त्यो स्टडी यो एरर एनालाइसिसमा हामीले यो कुरा डिफाइन गरेका छौं त्यसै हामीसँग एरर 10% दिएको छ सो 1/kV को एक्सप्रेसन भनेको लिमिट s टेन्ड्स टु 0 s GSHS हो भनेपछि अहिले हामीले अब यो एरर 0.1 छ
1 by limit tends to 0 s GSHS भनेको 250 k by s times s plus 50 s plus 5 गिभन छ। सो अब यो s र s को चाहिँ के हुने भयो, कट हुने भयो। s र s कट भइसकेपछि हाम्रो चाहिँ यो s टेन्ड्स टु 0 राखेपछि यो s पनि गयो, यो s पनि गयो है। अब हाम्रो यो कति बाँकी रह्यो त चाहिँ 50 into 5 भनेको चाहिँ हाम्रो कति भयो, 50 into 5 भनेको चाहिँ हाम्रो 250 नै भयो। सो 250 यो 50 into 5 250 र 250 पनि के भयो नि, कट भयो नि, कट भयो भनेपछि अब k इक्वल्स टु के आयो त, k इक्वल्स टु 1 by 0.1 आयो भनेपछि k इक्वल्स टु 10 per second आयो कि है। सो k इक्वल्स टु 10 per second। सो सुरुमा हामी चाहिँ यसरी यो भेलोसिटी र कन्स्टेन्टको कन्सेप्टबाट चाहिँ k को भ्यालु निकाल्छौँ है। k को भ्यालु निकाल्थे, अब k को भ्यालु निकाल्न नै भनेछ। अब हामी बल्ल बडी प्लटको कन्सेप्टमा गयौँ कि बडी प्लट बल्ल स्टार्ट गर्न थाल्यौँ भनेपछि अब फर्स्ट अर्डरमा हाम्रो चाहिँ के हुन्छ, अहिले यो हाम्रो केसमा चाहिँ हामीले के देखिरहेछौँ भने वी हेभ सिम्पल पोल्स भन्ने हैन, हामीलाई सिम्पल पोल मात्रै आयो। सिम्पल पोल मात्रै आएपछि त यो क्वाइट अलिकति सजिलो नै भयो नि त नि। सिम्पल पोल मात्रै आएपछि चाहिँ यसमा दुईटामा हाम्रो सिम्पल पोल मात्रै देखिन्छ। सो सिम्पल पोल मात्रै भएपछि हामीले 1 + ts को फर्ममा चाहिँ यसलाई पहिले चाहिँ कन्भर्ट गर्नु पर्यो। 1 + ts को फर्ममा कन्भर्ट गर्दाखेरि चाहिँ हामीसँग के छ त 250 k by s times s plus 50 s plus 5 गिभन ट्रान्सफर फंक्सन छ। k को ठाउँमा 10 राख्न पर्यो। सो 2500 डिवाइड बाइ अब चाहिँ यो s times s plus 50 plus s plus 5 आयो। अब यसमा चाहिँ हामीले 1 प्लस मा लानलाई यहाँबाट 50 कमन लिनु पर्यो, यहाँबाट 5 कमन लिनु पर्यो भनेपछि 250 आयो। 250 2500 डिवाइड बाइ 250 गरेपछि यहाँ 10 आयो। सो यो 1 प्लस के रे यो 1 प्लस s by 50 भयो हैन। यो 1 प्लस s by 50 भनेको 1 प्लस 0.02 यहाँ s हो, यहाँ s छुटेछ हैन। अनि 1 प्लस के आयो त यहाँनिर चाहिँ 1/5s भनेको त्यो भनेको 1 प्लस 0.2s आयो यहाँ। सो अब ओभरअल हाम्रो चाहिँ स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्दाखेरि के आयो त 10 by s times 1 plus 0.2s times 1 plus 0.02s भनेर आयो। यति गरिसकेपछि अब हामीले s लाई चाहिँ हामीले j ओमेगाले रिप्लेस गर्छौं। s लाई j ओमेगाले रिप्लेस गरेपछि हाम्रो के एक्सप्रेसन आयो, सिम्पली यही एक्सप्रेसन आइहाल्यो। अब हामीले यसलाई के गर्छौं, सो कर्नर फ्रिक्वेन्सी डिफाइन गर्छौं। कर्नर फ्रिक्वेन्सी डिफाइन गर्नको लागि अहिलेसम्म हामीसँग फ्याक्टर भनेको सिम्पल पोल भनेको 1 plus 0.2 j ओमेगा एउटा छ, 1 plus 0.02 j ओमेगा अर्को छ। यो भनेको 1 plus t1 j ओमेगा को फर्ममा लगेर ओमेगा 1 भनेको 1/t1 गर्यो भने 1/0.2 भनेको 5 रेडियन पर सेकेन्ड आयो। यो भनेको 50 रेडियन पर सेकेन्ड आयो। यो पनि सिम्पल पोलबाट आएको हो, यो पनि सिम्पल पोलबाट आएको हो है। अब यति गरिसकेपछि हामी के गर्छौं त यो स्टार्टिङ फ्रिक्वेन्सी, स्टार्टिङ म्याग्निट्युड र स्टार्टिङ पोल कति हुन्छ भनेर निकाल्छौं। एज हामीले अगाडि डिस्कस गरे जस्तै स्टार्टिङ फ्रिक्वेन्सी भनेको एटलिस्ट अ डिकेड अहेड अफ लोएस्ट कर्नर फ्रिक्वेन्सी भनेको छौं। त्यो भनेको 1/10 अफ लोएस्ट कर्नर फ्रिक्वेन्सी 5 छ, त्यो भनेको 0.5। 0.5 भनेको 0.1 र 1 को रेन्जमा पर्छ। सो 0.1 चाहिँ स्टार्टिङ फ्रिक्वेन्सी भयो। अनि स्टार्टिङ म्याग्निट्युड पोइन्ट भनेको 20 log 10 k by ओमेगा n भनेर भनेको छौं। हाम्रो k को फर्मुला चाहिँ अहिले चाहिँ के छ, k को भ्यालु चाहिँ 10 छ हाम्रो एक्सप्रेसनमा। यहाँनिर हेर्नुभयो भने k को भ्यालु चाहिँ 10 छ अनि ओमेगा n को भ्यालु चाहिँ यहाँनिर 1 छ। ओमेगा भ्यालु n को भ्यालु 1 छ भनेपछि हामीले यहाँ के गर्नु पर्यो, अब स्टार्टिङ फ्रिक्वेन्सी कति छ 0.1 यहाँ निकालिहाल्यो। यो सबै भ्यालु तपाईले राखेर यहाँ सल्भ गर्नुभयो भने यु विल फाइन्ड द स्टार्टिङ म्याग्निट्युड पोइन्ट चाहिँ 40 dB आउँछ। सो म्याग्निट्युड को स्टार्टिङ पोइन्ट 40 dB आयो। अर्को हाम्रो स्टार्टिङ स्लोप निकाल्नलाई चाहिँ -20 ndB हो, n भनेको 1 छ। सो -20 dB पर डिकेड चाहिँ आयो है। सो यसरी चाहिँ हामीले स्टार्टिङ फ्रिक्वेन्सी, स्टार्टिङ म्याग्निट्युड र स्टार्टिङ स्लोप चाहिँ निकाल्यौं। यो निकालिसकेपछि अब हामीले फेरि अघि जस्तै चाहिँ यो म्याग्निट्युडको चाहिँ टेबल बनाउँछौं, इनिशियल फाइनल। ओके, सो सुरुमा चाहिँ हाम्रो स्टार्टिङ फ्रिक्वेन्सी लेखे पनि हुन्छ यो 0.1 हैन, स्टार्टिङ स्लोप भनेर लेखे पनि हुन्छ। इनिशियल स्लोप -20 आएको छ। सो इनिशियल पनि यही, फाइनल पनि यही भइहाल्यो सुरुमा चाहिँ। त्यो पछि चाहिँ 5 चाहिँ के बाट आएको छ, सिम्पल पोलबाट आएको छ। सो -20 चाहिँ यसको आफ्नो इनिशियल हुने भयो, -20 -20 -40 हुने भयो फाइनल। अनि चाहिँ यो 50 चाहिँ सिम्पल पोलबाट आएको छ, यसको आफ्नो इनिशियल चाहिँ -20 हुने भयो। यहाँ 40 मिस्टेक भएछ हैन, यो -20 हुने भयो। सो यो -20 भइसकेपछि यो -40 र -20 गरेर -60 हुने भयो नि त यो रिजल्टेन्ट हैन, यो -60 हुने भयो नि त यसरी है। सो
हाम्रो स्लोप चाहिँ फ्रम 0.1 देखि 5 सम्म -20 ल्याउने भयो, 5 देखि 50 सम्म -40 dB per decade ल्याउने भयो, 50 देखि चाहिँ पछाडि चाहिँ के हुने भयो -60 को स्लोप हुने भयो। अब यसैलाई हामीले चाहिँ प्लट गर्यौँ भने हाम्रो यो म्याग्निट्युड प्लट चाहिँ सिम्पली हामीले चाहिँ प्लट गर्न सकिहाल्छौँ। अब खालि हामीले यो -20 dB को स्लोप भनेको योसँग प्यारलल हो, -40 को भने योसँग प्यारलल हो, -60 को भने योसँग प्यारलल हो। अब त्यो हामीलाई जहाँ जुन जुन चाहिएको छ त्यही चाहिँ हामीले सेलेक्ट गर्छौँ। हाम्रो स्टार्टिङ म्याग्निट्युड पोइन्ट भनेको 40 dB छ, यहाँ 0 40 dB बाट स्टार्ट भएको छ। स्टार्टिङ फ्रिक्वेन्सी भनेको 0.1 छ, यहाँ 0.1 अनि 1 अनि त्यहाँबाट चाहिँ 10 अनि 100,000, सो हाम्रो 1000 सम्म यहाँ म्याग्निट्युड प्लट भएको छ। अब त्यसरी नै फेजको लागि अब हामीले एङ्गलको एक्सप्रेसन लेख्नु पर्यो। एङ्गलको एक्सप्रेसन लेख्न चाहिँ यही एक्सप्रेसनमा जान्छौँ हामी। यो एक्सप्रेसनमा गएर चाहिँ यो भनेको यो -90 डिग्री भयो, यो भनेको tan इन्भर्स 0.2 ओमेगा भयो, यो भनेको tan इन्भर्स भनौँ -tan इन्भर्स 0.2 ओमेगा -tan इन्भर्स 0.02 ओमेगा भयो। भनेपछि त्यही एक्सप्रेसन चाहिँ हामीले यो चाहिँ एङ्गलको एक्सप्रेसन भयो। यसमा हामीले अब ओमेगाको भ्यालु यही यो हाम्रो फ्रिक्वेन्सी छ नि म्याग्निट्युडको कुन कुन छ भनेर त्यसकै बेसिसमा चाहिँ हामीले फ्रिक्वेन्सीहरू सेलेक्ट गर्दै जान्छौँ। फ्रिक्वेन्सीहरू सेलेक्ट गर्दै चाहिँ हामीले चाहियो 1 देखि 10 सम्मको भ्यालु चाहियो, 10 देखि 100 सम्मको केही भ्यालु, अनि त्यहाँबाट चाहिँ यो 100 देखि 1000 सम्मको डिफ्रेन्ट भ्यालु राखेर फेरि 180 लाई चाहिँ अब हामीले यहाँ चाहिँ बिचमा रेफरेन्स राख्यौँ र अनि यो सबै एङ्गलहरू आए अनुसारको प्लट गर्दै गयौँ। सो यो चाहिँ हाम्रो फेज प्लट भयो है कि, हाम्रो फेज प्लट भयो। ओके, सो अब यो बडी प्लटको स्टेबिलिटी एनालाइसिस, फेज गेन मार्जिन र फेज र गेन क्रसओभर फ्रिक्वेन्सी चाहिँ मैले नेक्स्ट क्लासमा गर्छु। होप आजलाई अहिले यसलाई यति नै गरौँ जस्तो लाग्यो है। अब फेरि थोरै स्टुडेन्ट हुँदाखेरि धेरै कोर्स अगाडि बढाएर पनि भएन। अब यो त मैले त रिक्वेस्ट त गरेको हो, तर तपाईँ यति भने पनि आउनुभयो होइन। अहिले कतिजना हुनुहुन्छ? 18 जना, ठिकै छ। सो अहिले यति गरौँ। अनि अब भोलि पर्सि क्लास लिनलाई के गर्ने भने हो रसे? अब त्यो इक्जाम पछि नै रिज्युम गरौँ।